हेलो गाइस नमस्ते अनि आजको भिडियोमा म तपाईलाई दिइरहेको छु अनेस्ट रिभ्यू अफ Redmi 9C को। आई होप तपाईले यो भिडियो मनपर्छ लाइक एन्ड सब्स्क्राइब गर्न नबिर्सनु। फटाफट भिडियो सुरु गरौँ। यो फोनको कुरा गर्दा यो Redmi 9C को लुक्स चाहिँ यस्तो छ। अर्को कुरा गर्दा मेन कुरा गर्दा फेरि यो फोनमा चाहिँ तपाईले धेरै एउटा डिसएडभान्टेज पाउनुहुन्छ र एडभान्टेज त्यति साह्रो छैन यो फोनमा। र यो फोनमा चाहिँ मेन 13 मेगापिक्सलको ब्याकको क्यामेरा र ट्रिपल क्यामेरा सेटअप प्लस 2 मेगापिक्सलको सेकेन्डरी क्यामेरा र थर्डमा चाहिँ 2.8 को वाइड एंगल क्यामेरा पनि पाउनुहुन्छ। र यो फोनमा चाहिँ तपाईहरुको अगाडि 5 मेगापिक्सलको क्यामेरा पनि छ र यो क्यामेरामा चाहिँ मतलब कुनै भिडियो स्टेबलाइजेसन छैन, अगाडि न फ्रन्ट न ब्याक कुनैमा नि स्टेबलाइजेसन छैन र त्यसको भिडियो अझै स्टेबलाइजेसन चाहिँ कस्तो लाग्दै होला हैन, छैन भने पनि कस्तो होला भन्ने आशा लाग्दैछ भने लिंक तल डिस्क्रिप्सन बक्समा छ, त्यो हेर्न नबिर्सनुहोला। यो फोनको साउन्ड क्वालिटी त्यति राम्रो पनि छैन, एकदम सानो जस्तो एकदम ब्यालेन्स साउन्ड क्वालिटी छ, ब्यालेन्समा छ यो फोनको साउन्ड क्वालिटी भने। यो फोनमा चाहिँ तपाईहरुले पाउनुहुन्छ एउटा स्क्रिन मिरर क्लास्टरको धेरै अप्सनहरु पनि यो फोनमा रहेको छ र अहिलेको नयाँ फोनमा त्यति साह्रो मैले देखेको छुइनँ यो फिचर चाहिँ, र यो फोनमा चाहिँ छ। यो फोनमा तपाईले चाहिँ नर्मल हामीले घरमा युज हुने एउटा टाइपको पोर्ट रहेको छ भने चार्जिङ पोर्ट भने नर्मल टाइपको चार्जिङ पोर्ट छ भने यो फोनमा चाहिँ तपाईहरुले एकदम धेरै ल्यागी अनुभव गर्नुहुन्छ। जब मैले यत्रो ल्यागको बेला चाहिँ तपाईले एकदम स्मुथ र एक्सपिरियन्स पाउनुहुन्छ भने तपाई युज गर्दै गएपछि धेरै 1 इयर जति भएपछि तपाईहरुको एकदम ल्याग स्मुथको त कुरै हुँदैन, एकदम ल्याग हुन्छ। जति ताल फर्मर गरे पनि तपाईहरुको त्यो प्रब्लम तपाईहरुको डिभाइसबाट हट्नेवाला छैन। यो र गाइस यो फोनमा चाहिँ मैले विभिन्न प्रकारको आयुसहरु चेक गरिसकेँ, जस्तै आइफोनको आयुस पनि हामीले युज गर्न सक्छौँ र सुरुमा लाउँदा चाहिँ एकदम भखन चल्छ भने पुरानो हुँदै गएपछि एकदम ल्यागी हुन्छ। यो फोनमा चाहिँ एउटा गेम मोड भन्ने छ, त्यो अन गर्नु भने इनेबल गर्नु भने तपाईको गेममा एकदम राम्रो एफपीएस र साथसाथ एकदम मजा आउने खालको मतलब एक ओभर एक्सपिरियन्स तपाईले धेरै ज्यादा पाउनुहुन्छ भने। र यो पुरानो हुँदै गएपछि यो फोनमा त्यो पनि हट्दै जान्छ र तपाईहरुको स्क्रिन क्वालिटी पहिला जति ब्राइट हुन्छ पुरानो हुँदै गएपछि त्यो क्वालिटीहरु सबै हट्दै जान्छ। यो फोनमा चाहिँ प्रोसेसर चाहिँ Helio G35 को र त्यो चाहिँ एकदम ठिकै हो। र यो फोनमा मैले लिएको फोन भेरिएन्टको चाहिँ 4GB र्याम प्लस 128GB को स्टोरेज रहेको छ भने तपाईहरुको कति GB को र्याम र कति GB को स्टोरेज तर कमेन्ट बक्समा लेख्नु नबिर्सनुहोला। र तपाईहरुले कति प्रब्लमहरु फेस गरिरहनु भएको छ अहिलेको स्थितिमा त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। र यो फोनमा चाहिँ कुनै माइक्रोफोन एक्सटर्नल माइक्रोफोन सपोर्ट वाला छैन र इन्टरनल माइक्रोफोनको क्याप्चरिङ क्वालिटी पनि एकदम कम्ती छ। एट लास्ट म के भन्न चाहन्छु भने तपाईँ यो फोनहरु बाइ गर्न सोच्दै हुनुहुन्छ भने यो भिडियो हेरिसक्नुभयो यतिसम्म र पनि अझै किन्न खोज्नुहुन्छ भने प्लिज नकिन्नु होला यो फोन, एकदम तपाईलाई घाटा लाग्छ। बिकज यो फोनमा तपाईहरुले कुनै पनि यो फोनको रेन्जमा एकदम ब्याड हो यो फोन चाहिँ हैन। यो फोनमा चाहिँ तपाईहरुले एकदम एक्सपिरियन्स अब नयाँमा चाहिँ अलिक ठिकै जस्तो हुन्छ र पुरानो हुँदै गएपछि यो फोन एकदम क्वालिटी नै हराउँदै जान्छ। यो फोन तपाईहरु रिकमेन्ड गर्दै हुन्छ भने डन्ट बाइ हैन। यो फोन हेर्दै हुनुहुन्छ भने चाहिँ अब यो फोन चाहिँ नकिन्नुले, यही प्राइसमा अरु कम्पनीको फोनहरु पनि पाउने छ। यो फोनमा चाहिँ एकदम बिल्ड क्वालिटी चाहिँ ठिकै छ, लेकिन यो भित्रको सफ्टवेयर हुन्छ नि त्यो चाहिँ एकदम एडभान्स छैन, एकदम लोमै छ अझै पनि। र Redmi 9C को चाहिँ तपाईहरुले ब्याड फिचर चाहिँ अझै के छ भने यसमा चाहिँ तपाईहरुले धेरै अनसपोर्टेड कुराहरु हुन्छ क्या, धेरै कुराहरु यसमा अनसपोर्ट। र यो फोनमा चाहिँ तपाईहरुले भिडियो रेकर्ड गर्न फोटो चाहिँ झन्न ठिकै जस्तो छ र लेकिन भिडियो चाहिँ तपाईहरुको बिल्कुल त्यस्तो छैन। एकदम अब ट्राइपोडमा राखेर गर्नुहुन्छ भने ठिकै, नभए यो फोनमा स्टेबलाइजेसनको अप्सनै छैन। आशा गर्छु गाइस तपाईले यो सबै कुरा बुझ्नु होला। र Redmi 9C तपाईले लिन चाहँदै हुन्छ भने प्लिज डोन्ट बाइ। म भन्न चाहन्छु बरु अरु नै अलिक पैसा थपेर बरु अलिक राम्रो फोन किन्नु होला। यो फोनमा चाहिँ गाइस तपाईहरुले धेरै एउटा ब्याड एक्सपिरियन्स पाउन सक्नुहुन्छ र प्लिज डु नट बाइ माई रिकमेन्डेसन। अब तपाईहरुले सोच